ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल श्रावण महीना को 11 गते सोमबार, तदनुसार 26/7/2021 को बाबा को महावाणी मुख्य सार। मीठे बच्चे, याद को यात्रामा कहिल्यै नथाक। देह अभिमानको तुफानले थकाउँछ। देही अभिमानी बन्यो भने थकाई दूर हुन्छ। मीठे बच्चे, याद को यात्रामा कहिल्यै नथाक। देह अभिमानको तुफानले थकाउँछ। देही अभिमानी बन्यो भने थकाई दूर हुन्छ। बाबाले भन्नुभयो कि हामी अहिले यादको यात्रामा छौँ। हाम्रो बुद्धिको यात्रा छ। बुद्धि कहाँ गइरहन्छ? परमधाम बाबाको पासमा हाम्रो बुद्धि गइरहेको छ। बाबासँग हामी मिलिरहेका छौँ। त यसमा यदि हामीमा देह अभिमान आउँछ भने यो देह अभिमानको तुफानले फेरि के गर्छ? थकाइदिन्छ। र तिमी के बन? देही अभिमानी बन्यौ भने नै तिम्रो थकाइ दूर हुन्छ भन्नुभयो बाबाले। प्रश्न छ, कुन चाहिँ संस्कारले 21 जन्मको श्रेष्ठ तकदीरलाई बिगारिदिन्छ? 21 जन्मको श्रेष्ठ तकदीरलाई बिगारिदिन्छ। कुन संस्कारले होला? बाबा भन्नुहुन्छ कुन चाहिँ संस्कारले 21 जन्मको श्रेष्ठ तकदीरलाई बिगारिदिन्छ भन्नुहुन्छ। बाबा हाम्रो 21 जन्मको तकदीर बनाउन आउनु भएको छ। जुन तकदीरलाई फेरि कुन चाहिँ यस्तो संस्कार छ जसले के गर्छ? बिगारिदिन्छ। क्रोधको संस्कार। 74 छ, यदि कसैमा रुष्ट हुने संस्कार छ, बाबासँग वा पढाइसँग रुष्ट भयो भने 21 जन्मको तकदीर बिग्रिन्छ। 21 जन्मको तकदीर बिग्रिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मीठे बच्चे, देह अभिमान बस
कहिल्यै पनि उल्टो नसा, कहिल्यै पनि उल्टो नसा चढ्नु हुँदैन, कहिल्यै पनि उल्टो नसा चढ्नु हुँदैन। मैले यतिलाई सम्झाएँ, मैले यतिलाई सम्झाएँ, यति मद्दत गरेँ, यति मद्दत गरेँ। हेर बाबा कति ठुलो अथोरिटी हुनुहुन्छ, हेर बाबा कति ठुलो अथोरिटी हुनुहुन्छ। फेरि पनि कति निरंकारी हुनुहुन्छ, फेरि पनि कति निरंकारी हुनुहुन्छ। त्यसैले कसलाई हेर्ने? बाबालाई हेर, त्यसैले बाबालाई हेर। फेरि सुन्नुहोस्, हाम्रो 21 जन्मको तकदिरलाई केले बिगार्ने रहेछ? त बाबा उत्तरमा बताउनुहुन्छ, यदि कसैमा रुष्ट हुने संस्कार छ, बाबासँग वा पढाइसँग रुष्ट भयो भने 21 जन्मको तकदिर बिग्रन्छ। रिसाउने संस्कार आज कई मान्छे सानो सानो कुरामा चिडचिडापन आउने, झोकिहाल्ने, रिसाइहाल्ने, यो संस्कारले के गर्ने रहेछ? हाम्रो 21 जन्मको यो क्रोधको अंश, चिडचिडापनमा आउने, सानो सानो कुरामा हामी झड्किने संस्कार भनेको यो क्रोधको अंश हो। त यसले पनि के गर्छ? हाम्रो 21 जन्मको तकदिरलाई बिगार्ने रहेछ। र कई बच्चाहरूलाई बाबासँग पनि भने जस्तो हुँदैन, आफूले बाबाको श्रीमतमा राम्रोसँग चल्दैन, बाबाले भने अनुसारको गर्दैन, अनि विघ्न आउँछ, परिस्थिति आउँछ, अनि यो बाबा पनि केही रहन्छ हैन, बाबाले पनि केही गर्नु हुने रहन्छ, बाबासँग पनि के गर्छ? रुष्ट हुन्छ हैन। र पढाइसँग नै रुष्ट हुन्छ, बाबासँग रुष्ट हुन्छ नि त उनीहरूको पढाइ पनि के हुन्छ? छुट्छ हैन। उसलाई आउन मन लाग्दैन, मुरली सुन्न मन लाग्दैन, बाबालाई याद गर्न मन लाग्दैन। त्यो भनेको के हो? मायाको उसमा ग्रहचारी बसेको हो। तर उसलाई थाहा लाग्दैन कि ममा मायाको ग्रहचारी बसेको छ भन्ने। त बाबा भन्नुहुन्छ, यदि बाबासँग रिसाउँछौ वा पढाइसँग रिसाउँछौ भने तिम्रो 21 जन्मको तकदिर बिग्रन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे, देह अभिमान बस कहिल्यै पनि उल्टो नसा चढ्नु हुँदैन। मैले यतिलाई सम्झाएँ, यति मद्दत गरेँ। कतिलाई हुन्छ कि मैले यति सेवा गरेको छु, तर निमित्तले देख्दै देख्दैन, दिदीहरूले देख्नु भएको छैन हैन, मैले यति मद्दत गरेँ, यति सेवा गरेँ भन्ने हुन्छ हुँदैन? त्यो जसले गर्यो पाउने कसले हो? अरूले हो र? जसले गरेको छ पाउने उसैले हो, आफ्नै खातामा जम्मा गरिरहेको छ। यदि हामीलाई अभिमान आउँछ, मैले यति गरेँ उति गरेँ भन्ने त्यो अभिमान आयो भने पनि यसले के गर्छ? हामीलाई चाहिँ हाम्रो संस्कारलाई, हाम्रो 21 जन्मको तकदिरलाई बिगार्ने रहेछ। त बाबा भन्नुहुन्छ, बाबा कति ठुलो अथोरिटी हुनुहुन्छ, फेरि पनि बाबा के हुनुहुन्छ? निरंकारी हुनुहुन्छ। के भन्नुहुन्छ बाबाले? म तिम्रो त सेवाधारी, म तिम्रो आज्ञाकारी सेवाधारी हुँ हैन, म भन्दा नि डबल पुज्ने तिमी छौ। बाबा कति निरंकारी भएर बोल्नुहुन्छ। तर बाबा हुनुहुन्छ नै सबैभन्दा सर्वशक्तिमान, विश्वको सर्वोच्च हस्ती हुनुहुन्छ। तर पनि बाबामा कहिल्यै पनि त्यस्तो अहंकार आउँदैन। त्यसैले कसलाई हेर्नु छ? बाबालाई हेर्नु छ। गीत छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शान्ति। मीठा प्यारा सिकिरहँदै बच्चाहरूले गीत सुन्यौं र जो योग युक्त सेवाधारी बच्चा छन् उनीहरूले यसको अर्थ पनि तुरुन्तै बुझ्दछन्। हामी रातका राही अर्थात् ब्राह्मणहरूको अब रात पूरा भएको छ। सतयुग त्रेतालाई बेहदको दिन भनिन्छ भने द्वापर कलियुगलाई बेहदको रात भनिन्छ। रात माने कि यो अज्ञानता रूपी रात, तमो प्रधानता रूपी रात, यो पापाचार रूपी रात हैन। अब के हुँदैछ? पूरा हुँदैछ। अब नयाँ दुनिया
स्वर्णिम संसारको आगमन हुँदैछ। त्यही भएर बाबा भन्नुहुन्छ भक्ति मार्गलाई रात भनिन्छ। आधा कल्पको रात समाप्त हुन्छ, हदको पनि दिन र रात हुन्छ। यो फेरि ब्राह्मणहरूको आधा कल्प दिन र आधा कल्प रात हुन्छ। यो जुन समयमा बाबा आउनुहुन्छ यतिखेर यहाँ के छ? अन्धकार छ। जति बेला बाबा यो धरतीमा आउनुहुन्छ त्यति बेला यो धरतीमा के हुन्छ? अन्धकार। कस्तो अन्धकार? 24 घण्टामा आउने अन्धकार होइन, अज्ञानता रूपी अन्धकार, पापाचार रूपी अन्धकार, तमो प्रधानता रूपी अन्धकार। त्यसैले नै शिवरात्रि, शिवको जन्मको पछाडि रात्रि शब्द जोडिएको रहेछ। अब प्रभात हुन लागेको छ, अर्थात् बिहानी हुँदैछ। यो बच्चाहरूले जानेका छन्। त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यादको यात्रामा नथाक। सबै प्राप्ति भनेको नै केमा छ? यादमा छ। त्यसैले यो यादको यात्रामा नथाक भन्नुहुन्छ बाबाले। जसरी तीर्थयात्री यात्रा हुन्छन्, पहिला पैदल जान्थे, बिस्तारै बिस्तारै बीच बीचमा बासा बस्ने ठाउँ हुन्छ, थाहा हुन्छ हामी त्यहाँ त्यहाँ रोकिनु छ। पहिला धेरै श्रद्धाले पैदल जान्थे, त्यसमा धेरै मेहनत छ। स्थूल यात्रा के तीर्थ जाँदाखेरि के गर्थे? पहिला पहिला पैदलै जान्थे। अहिले जस्तो गाडी मोटरहरू त सुविधा त थिएन होइन, पैदल जान्थे। अब त्यो टाढाको यात्रामा तीर्थमा जानको लागि त धेरै समय बीच बीचमा बासा बस्नु पर्ने हुन्छ। फलानु ठाउँमा हामी बासा बस्नेछौँ, यति दिनमा पुग्नेछौँ भनेर जान्थे नि होइन। बाबा भन्नुहुन्छ थाहा हुन्छ हामी त्यहाँ त्यहाँ रोकिनु छ। त धेरै श्रद्धाले पैदल जान्थे, त्यसमा धेरै मेहनत छ। अब यो त धेरै सजिलो छ। कहीँ बासा बस्नु पर्छ? यो रूहानी यात्रामा कहीँ रोकिनु छ, कहीँ बासा बस्नु छ त हैन। कति सजिलो छ। बसी बसी घरमै बसी बसी काम धन्दा गरी गर्दा गर्दा पनि हामीले यो रूहानी यात्रा, यो बुद्धिको यात्रा हामी गर्न सक्छौं। त बाबा भन्नुहुन्छ यसलाई भनिन्छ सहज याद वा योग। केवल बाबालाई याद गर्नु छ। थाक्नुको मतलब नै हो देह अभिमानी बन्नु। हिजो पनि बाबाले भन्नुभयो नि, हाम्रो तन र मन तब थाक्छ जब हामी शरीरको भावना आउँछ, मैले गरेको भन्ने आउँछ होइन, मैपन आउँछ। जब हामीले आफूलाई निमित्त सम्झेर देह अभिमानी भएर गर्छौँ भने जतिसुकै मेहनतवाला काम गरे पनि, परिश्रमवाला काम गरे पनि, चाहे त्यो शारीरिक होस् चाहे त्यो बुद्धिको होस्, तर त्यसमा थकावट आउँदैन। त बाबा भन्नुभयो हो यसमा कुनै शंका छैन, मायाको विघ्न पर्छ तर यसमा थाक्नु छैन। देहाभिमान आउनको कारणले मायाको प्रवेशता हुन्छ। मायाको विघ्नले के गर्छ? फेरि थकाइदिन्छ। थाक्नाले देह अभिमान आउँछ। बाबा भन्नुहुन्छ शरीर निर्वाहको लागि काम त गर्नु छ, त्यसको लागि छुट्टी छ। 8 घण्टा शरीर निर्वाह, 8 घण्टा आराम, बाँकी 8 घण्टा यसमा देऊ। बाबाले काम धन्दा गरी शरीर निर्वाह काम नगर त भन्नुहुन्न, के गर्ने? बाबा फुर्सदै छैन भन्छ नि बच्चाहरूले होइन। काममा यति बिजी छु, यति व्यस्त छु, 8 घण्टा भन्दा कति काम गर्ने होइन। 8 घण्टा काम गर्दा के लाग्छ? 8 घण्टा तिम्रो लौकिक सेवा गरे पनि, शरीर निर्वाहको सेवाले 8 घण्टा त बच्छ नि। 8 घण्टामा तिमीले याद गर्न सक्छौ नि भन्नुहुन्छ। अहिले त पुरा 8 घण्टा कसैले दिँदैनन्, अन्तमा 8 घण्टासम्म रहन्छन्। चार्टलाई बढाउँदै जाऊ। यहाँ आएर बसेपछि याद दिलाइन्छ, जसलाई तिमी निष्ठा भन्छौ। आएर बाबाको यादमा बस्छौ। यसको मतलब यो होइन केवल यहाँ आएर यादमा बस्नु छ। यस्ता धेरै छन्, सम्झन्छन् 5-10 मिनट योग गरेर उठौँ। 8 घण्टा याद गर्ने भने थुप्रो बाबा घरमा आएर बसेर याद गर भनेको त होइन नि बाबाले होइन। खाली समयमा बसेर याद गर्ने, तर चाहिँ काम धन्दा धोरी गर्दा पनि हामीले खाँदा पिउँदा हिँड्दा डुल्दा पनि हामीले बाबाको याद गर्न सक्छौँ।
तर बाबा भन्नुहुन्छ काम काज गर्दा कतै जाँदा आउँदा पनि तिमी योगमा रहने गर। कतै गंगा स्नान आदि गर्न जान्छन् भने राम राम जप्छन् नि, हैन? गंगा नुहाउन जाँदा राम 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 हरि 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 भन्दै भन्दै जान्छन् के, है? त्यस्तै हामीले पनि के गर्नु पर्यो? हिँड्दा डुल्दा खाँदा पिउँदा सुत्दा उड्दा बाबालाई मुखले जप्नु छैन, मनै मनले बाबालाई सम्झिनु छ। यहाँ तिमीले केही पनि जप्नु छैन, केवल बाबालाई याद गर्नु छ। बाबाले बच्चाहरूसँग नै कुरा गरिरहनु भएको छ। तिम्रो कल्याण यादको यात्रामा नै छ। यादमा यसमा थाक्नु छैन। जसमा कल्याण छ त त्यसमा थाकेर के काम छ, हैन? यसमा तुफान धेरै आउँछ फेरि, हैन? घोर मुरली सुन्ने बेलामा माया आउँदैन। धेरै मायाको तुफान केमा आउँछ? बाबाको याद गर्ने बेलामा। बाबाको यादमा बस्यो, बुद्धि कति छिटो भागिरहेको हुन्छ, कहाँ कहाँ देखिरहेको हुन्छ, मन कता कता के सम्झिरहेको हुन्छ। कि त झुटका ल्याइदेला, हैन? निन्द्रा आउला, कि त व्यर्थ संकल्प आउला, हैन? धेरै मायाको तुफान केमा आउँछ? यादमा आउँछ। तुफान कुनै धुलो आदिको त होइन। तुफान भनेर त्यो बाहिरको होइन, तुफान धुलो ल्याएर आउने तुफान त होइन, यो केको तुफान हो? मायाको तुफान आउँछ। बाबा भन्नुहुन्छ मायाको तुफान आउनाले बुद्धिको योग टुट्न जान्छ। फेरि देहाभिमानमा आउनाले कामकाज बच्चाहरू याद आउँछन्। बाबा भन्नुहुन्छ अब त यी कामकाज आदि सबै खलास हुनेछ। अब भोलि यस्तो समय आउनेछ केही कामै हुनेवाला छैन, हैन? त तिम्रा बच्चाहरू हकदार बन्नै पाउँदैनन्। छोरालाई नातिलाई पलातीलाई त कमाउनु पर्यो भनेर त्यहाँ कमाउने, अब छोरा नाति पलातीले खाने त अब समय नै छैन भनिन्छ, हैन? जम्मा गर्ने समय नै छैन। शरीर निर्वाह त कर्म गर, छोरा नाति पलातीलाई भनेर जम्मा गर्न नराख। जम्मा गरेर राखेर तिनीहरूले खाए भोलि चाहिँ के हुनेछ? सबै बाटोमा मिल्नेछ, कसैको सरकारले खानेछ, कसैको आगो लाग्नेछ, हैन? सफल हुन्छ उसको जो ईश्वर अर्थ लगाउँछ। त्यो कहानी नै छ। त बाबा भन्छ सबै खत्म हुनु छ। अहिले बेहदका बाबाका वारिस यहाँ छन्। हदको वर्षा मुर्दाबाद हुन्छ। धनवानहरूले सम्झन्छन् बच्चा ठुलो हुन्छ, विवाह गर्छ, फेरि यो हुन्छ, योजना बनाइरहेका छन्। यो बच्चा ठुलो हुन्छ, फेरि विवाह गर्छु, बुहारी ल्याउँछु, फेरि नाति धरिन्छ, कति योजना छ, हैन? तर त्यो हुनेवाला छैन। बाबा भन्नुहुन्छ अब त्यति समय छैन। पहिल्यै ब्रह्म बाबुको तनमा आएर छैन भनेको अब झन् कति छ होला अब। त्यसैले दुनियाँबाट बिल्कुलै मोह हटाइदेऊ। यो विनाशी दुनियाँसँग मोह राखेर केही काम छ र? यसको केही आधारै छैन, यसले केही गर्नै सक्दैन हामीलाई। त्यसैले यो मोह हटाइदेऊ। यो त कब्रिस्तान हो। कामकाजको बच्चाको आदिको चिन्तामा लागिरह्यो भने के हुन्छ? कामकाज बच्चाहरूको चिन्तामा लागिरह्यो भने के हुन्छ? आफ्नो बर्बादी गर्छौ, हैन? अहिले पनि हेर्नुस् त कति मान्छे कोरोनाले गर्दा कामकाज ठप्प छ कि व्यापार व्यवसाय सबै के छ? ठप्प छ। अब भोलि त झन् केही पनि हुनेवाला छैन। बाबाले भनेको भइरहेको छ कि छैन? शिव बाबालाई याद गर्यो भने धेरै उन्नति हुन्छ। देहाभिमानमा आउनाले बर्बादी हुन्छ। देही अभिमानी बन्नाले उन्नति हुन्छ। जति याद गर्छौ त्यति भविष्य 21 जन्मको लागि वर्षा पाउँछौ। याद गरेनौ भने धेरै घाटा पर्छ। त्यो फेरि कल्प कल्पको लागि हुन्छ। अहिले गरेनौ भने फेरि अहिले मात्रै होइन, कल्प कल्प गर्दै त्यही नै दोहोरिने रहेछ फेरि, हैन त? त्यही भएर अब हाम्रो दिन राम्रोसँग राम्रोसँग बाबाको श्रीमतमा बाबाको यादमा बिताउनु छ। यति ठुलो घाटाको कुरा छ, ख्याल गर्नुपर्छ। मैले पूरा वर्षा कसरी पाउन सक्छु? बाबा भन्नुहुन्छ धनको पनि धेरै लोभ गर्नु छैन, अतिमा जानु छैन।
शरीर निर्वाह धन कमाउनु पर्यो, तर अतिमा जानु छैन। कोही कंगाल बन्यो भने धेरै चिन्ता गर्छन्, शिव बाबालाई बिल्कुलै भुल्छन्, फेरि दोष दिन्छन् ज्ञानमा आएकोले यस्तो भएको। कहीको उल्टो बुद्धि के गर्ने, त्यहाँ गएर झन् कमाइ जसरी घाटा लायो, यो लायो होइन भनेर झन् के गर्छन् तिनीहरू उल्टो नासा हुन्छ। त बाबा भन्नुहुन्छ बिरामी भएको हो यस्तो कहिल्यै सोच्नु हुँदैन। त बिरामी आदि भइन्छ यो त कर्म भोग हो होइन। कतिले भन्छ नि यहाँ ज्ञान सुन्न आएर घाटा लाग्यो, कोही घाटा लाग्यो त ज्ञान सुन्न गएर घाटा लाग्यो, बिरामी भयो त त्यो औम शान्तिमा गएर ज्ञान सुनेर बिरामी भयो होइन। कोही मर्यो भनेर त्यहाँ गएर त मर्यो फापेन होइन। आज कति मान्छे मरेछन् कि यहाँ ज्ञान सुन्न आएर मरेका हुन्। कतिलाई घाटा परिरहेको छ त कि यहाँ आएर घाटा परेको हो त होइन। किनकि त्यो आफ्नो कर्म अनुसार घाटा पर्छ, मर्छन्, बिरामी हुन्छन्। बाबा भन्छ त्यो त उसको आफ्नो पूर्व जन्मको अथवा यही जन्मको पहिलाको कर्मको फल भोगिरहेको छ। अनि यस्तो संकल्प लिएर के गर्छन् फेरि बाबाको घरमा आउन बन्द गर्छन्, बाबासँग पनि रुष्ट हुन्छ। त फेरि तकदीर कसको कोरिन्छ फेरि त्यसैको हुन्छ। जो आउँदैन होइन, जो धाए हो फल पाए भन्छ, जो धाउँदैन जो आउँदैन त फेरि व्यर्थ संकल्प मनमा आउँछ त घाटा त उसैलाई हुन्छ होइन, बाबालाई त हुँदैन। फेरि दोष दिन्छन् ज्ञानमा आएकोले यस्तो भएको हो, बिरामी भएको हो यस्तो कहिल्यै सोच्नु हुँदैन। बिरामी आदि भइन्छ यो त कर्म भोग हो, राम्रो हो विकर्म विनाश हुन्छ। बिरामी भएको भए त झन् खुसी हुनु पर्यो क्या, मेरो कर्म भोग चुक्ता भइरहेको छ भनेर होइन, खुसी हुनु पर्यो नि। धर्मराजको डन्डा खानु भन्दा त बिरामी हुनु राम्रो हो नि। धर्मराजको डन्डा हेर्ने यति कडा हुन्छ अरे, एक सेकेन्डको सजाय पनि वर्षौंसम्मको लाग्छ अरे के भने। त्यो धर्मराजको डन्डा खाएर चुक्ता गर्नुभन्दा त शरीरले भोगेर चुक्ता गर्नु सजिलो नि त। ओके, त्यसैले बाबाले भन्नुहुन्छ धर्मराजको डन्डा खानु भन्दा त बिरामी हुनु राम्रो हो नि। कर्म भोग चुक्ता गर्नु छ यो त महारोगी शरीर हो। कति सम्भाल गरिन्छ, हिँड्दै रोकिन्छन्, हडफेल हुन्छन्। यस्तो पुरानो दुनियाँलाई त बुद्धिद्वारा एकदमै भुल्नु छ। बच्चाहरूले देख्छन् पिताले नयाँ घर बनाउँदैछन् भने पुरानोबाट एकदमै दिल हर्ष, भन्छन् बाबा चाँडै घर बनाउनुहोस्, पुरानो घरमा धेरै दुःख छ, तिमीले पनि जानेका छौ यो पुरानो दुनियाँ त धेरै फोहोरी छ। तिम्रो यो बेहदको सन्यास हो। उनीहरूले सन्यास गर्छन् घरबारको, त्यसलाई हदको सन्यास भनिन्छ। तिमीले सन्यास गर्छौ केको विकारको होइन। उनीहरूले चाहिँ घरबारको सन्यास लिएर जान्छन्, हामीले घर गृहस्थी बसेर केको सन्यास लिन्छ, दुःख दिने त के रहेछ विकारले रहेछ नि। बाबा भन्नुहुन्छ देह सहित देहको जति पनि तिम्रो सम्बन्ध छ सबैलाई तोडेर म एकलाई याद गर। तोडेर भनेको छोडेर जाने होइन कि, घर गृहस्थीमै बसेर के गर देहको सम्बन्धलाई भुल। के सम्बन्ध रह आत्मिक सम्बन्ध जोड। त्यहाँ ब्रह्मा बाबाले नि सुरुमा के अभ्यास गर्नु, म पनि आत्मा, जसोदा पनि आत्मा, यो नारायण छोरा पनि आत्मा, यो बुहारी पनि आत्मा, यो नाति पनि आत्मा, कति अभ्यास गर्नुभयो। ब्रह्मा बाबाले त्यति मेहनत गर्नु भएर बल्ल पहिलो नम्बरमा जानु नि। हामीले मेहनतै नगरिकन नि पद पाउन सकिन्छ होइन, केही पाउनको लागि त मेहनत गर्नु पर्यो। यसरी चाहिँ त्यो सम्बन्धलाई तोडा बुद्धिले भनेको, तर शरीरले तोडेर हिँड्ने होइन। बाबा भन्नुहुन्छ सबैलाई तोडेर म एकलाई याद गर। यो दुनियाँ जुन यी आँखाले देख्छौ यसलाई भुल। अहिले तिम्रो बुद्धिले जान्दछ हामीहरूले स्वर्गको राजधानीको लागि पुरुषार्थ गरिरहेका छौँ। ज्ञानको तेस्रो नेत्र मिलेको छ, यो सबै कब्रिस्तानमा छ।
संसारै भोलि के हुनेवाला छ, शमशान घाट। होलसेलमा मृत्यु हुन्छ र सबै कोलिका बोकेर शमशान घाटमा लाने हो होइन, लासमाथि लास हुनेवाला छ। त्यो भइ पनि राखेको छ कति ठाउँमा होइन। बाबा भन्नुहुन्छ यो सबै कब्रिस्तान हुनु छ, यससँग प्यार गर्नु छैन है। आजकल मनुष्यहरूको पासमा पैसा धेरै छ, त्यसैले विकार पनि बढेको छ। काम विकार कति बढेको छ, काम विकार बिना रहन सक्दैन। 4-5 वर्ष पवित्र ज्ञानमा रहेर फेरि लेख्छन् बाबा आज यिनलाई भूत लाग्यो त्यसैले कालो मुख बनाए। 4-5 वर्ष ज्ञानमा चलेर पनि कहीँ बाबाका बच्चाले फेरि के गर्छन्, आत्मालाई कालो बनाउँछन् अरे। कत्रो चोट खाए एकदमै 5 तलाबाट गिरे। त्यो 5 वर्ष पवित्र भएको केही कामै लागेन कि। अब विकारमा गयो खस्यो त फेरि 5 मन्जिलबाट तल खस्यो भने त्यसको हड्डी के हुन्छ, सबै टुट्दैन। जब जति पवित्र भने जति बाबाको सेवा जति पवित्रतालाई 5 वर्ष धारणा गरे पनि फेरि विकारमा गयो त के भयो त सबै चकनाचुर भयो कि। पहिलाको सबै सिद्धियो, फेरि गर्नु पर्यो भने फेरि जिरोमा आयो। कत्रो चोट खाए एकदमै 5 तलाबाट गिरे। सबैभन्दा पहिलो हो देहाभिमान। माथिबाट गिर्यो, चकनाचुर भयो, खलास, हात खुट्टा भाँचिन्छन्। फेरि पुरुषार्थ गर्नमा समय लाग्छ। यो हो सबैभन्दा ठुलो चोट। त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रु हो। विकारलाई नै पतितपना भनिन्छ। भन्छन् बाबा हामीलाई पतितबाट पावन बनाउनुहोस्। आज मान्छेले त्यो विकारलाई छोड्नै सकेको छैन। त्यो विकारले यसरी पक्रेको छ कि हैन। बाबाले के भन्छ, कहिले अजिङ्गर भन्नुहुन्छ, कहिले चाहिँ के अरे गोहीले पक्रे जस्तो गरेर आज आत्मालाई पक्रिरहेको छ। त यहाँ सबै नै सम्पूर्ण निर्विकारी थिए नि। विश्व पहिला निर्विकारी थियो, अहिले विकारी छ। सम्पूर्ण निर्विकारी सूर्यवंशीलाई भनिन्छ। हुन त रामचन्द्रको राज्यमा पनि विकारको कुरा हुँदैन, तर कला त कम हुन्छन्। 1250 वर्ष कम भयो, त्यसैले त्यो दुनियाँको तागत कम भयो नि। त्यसैले त्यसलाई सतो प्रधान फेरि सतो भनिन्छ। सतयुगलाई सतो प्रधान, त्रेतायुगलाई सतो भनिन्छ। 2 कला कम हुन्छ। तिमीले चाहन्छौ मम्मा बाबालाई अनुसरण गरेर सूर्यवंशी महाराजा महारानी बनौ। यसमा कष्ट वा खर्च आदिको कुरा नै छैन। यसमा मुखले केही बोल्नु नै पर्दैन। राम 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 शिव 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 भन्नु नै पर्दैन। मनै मनले याद गर्नु छ, केवल याद गर्नु छ। यसैलाई सहज योग भनिन्छ। यसमा धेरै मेहनत चाहिन्छ। बाबाको अगाडि त माथि सबै महारथी हुन्। यसमा पुरा योग चाहिन्छ अनि केही तीर लाग्छ हैन। आफू बनेकै छैन त अरूलाई ज्ञान सुनाएर तीर लाग्नेवाला छँदै छैन। आफू परिवर्तन भएर बल्ल अरूलाई ज्ञान दियो भने त्यसले तीर लाग्छ, उसले चाहिँ परिवर्तन हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ योगको धेरै कमी छ बच्चाहरूमा। विघ्न पनि योगमा धेरै पर्छ। बुद्धि हेर्नुहोस् त कति छिटो कहाँ भागेको हुन्छ बस्दाखेरि। मनले के सोचिरहेको हुन्छ। अब त्यसलाई नियन्त्रण गर्ने के फेरि बाबामा लगाउने अभ्यास गर्नु छ। तर अभ्यास भयो भने फेरि भाग्दैन। बेहदका बाबाले प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ बाबासँग पढाइसँग कहिल्यै रिसाउनु हुँदैन। रिसायौ भने 21 जन्मको भाग्यसँग पनि रिसाउँछौ। धेरै राम्रा राम्रा बच्चाहरू पनि रिसाउँछन्। लामो समय ज्ञानमा चलेका आत्माहरू पनि घरमा विघ्न आउँछ, परिस्थिति आउँछ, घाटा हुन्छ। यो बाबाले नि के गर्यो र है, बाबाले नि केही गर्नुहुँदैन भनेर है त्यहाँ गएर उनले सुनेर नि के भयो र खै त्यो सङ्कल्प आउँछ कि कति बच्चाहरूमा। अनि त्यो सङ्कल्प आउँदा बित्तिकै न बाबाको याद हुन्छ न मुरलीसँग इन्ट्रेस्ट हुन्छ। अनि के भयो, घाटाको लागि भयो। बाबालाई त भएन नि, घाटाको लागि हो, आफैलाई हो। आफ्नै तकदिरमा उसले लकीर लगाइरहेको हुन्छ। त बाबा त भन्नुहुन्छ कि मेरो यहाँ ज्ञान सुनेर घाटा भएको हो र उसलाई, ज्ञान सुनेर बिरामी भएको हो र उसलाई।
होइन, उसको पूर्व जन्मको कर्म भोगले भोगिरहेको छ। तर यो थाहा हुँदैन बच्चाहरूलाई। मैले यतिलाई सम्झाएको छु, देह अहङ्कार आउनाले नै फेरि गिर्छन्। यसमा अहङ्कार आउनु हुँदैन। शिव बाबालाई कुनै अहङ्कार छ? बाबालाई कोही अहङ्कार छैन। यति विश्वको अथोरिटी, सर्वोच्च हस्तीले म तिम्रो ओबिडियन्ट सर्भेन्ट हो, हेर्नु त कति निरङ्कारी हुनुहुन्छ बाबा। बाबा कति निरङ्कारी हुनुहुन्छ र हुनुहुन्छ कति ठुलो अथोरिटी। भन्नु पनि हुन्छ म साधारण तनमा साधारण घरमा आउँछु। आज हेर्नुहोस् त, साधु सन्तलाई ज्ञान दिनु पर्यो भने चाँदीको सिंहासन चाहिन्छ, कति ठाट बाट गरेर बसेका हुन्छन्। तर बाबा साधारण तनमा, वृद्ध तनमा, पतित शरीरमा साधारण गद्दीमा आएर बसेर हामीलाई ज्ञान सुनाउनु। बाबालाई कोही चाँदीको सिंहासन चाहियो? होइन, बाबा कति साधारण हुनुहुन्छ। धनवानको घरमा कहाँ आउँछु र? त्यसैले अब बच्चाहरू बिउजिनु छ। बाबाले युक्तिहरू त धेरै राम्रो बताउनुहुन्छ, तिमी बच्चाहरूबाट नै ढिलो भएको छ। ड्रामा अनुसार अझै अवस्थामा बल भरिएको छैन, पछि गएर बल भरिन्छ। हामीले सरकारलाई जानकारी गराउनेछौँ, यति वर्षमा स्वर्गको स्थापना हुन्छ। यो अखबार आदिमा मनुष्यहरूले पढ्छन् अनि तिमीसँग आएर सोध्छन्, केही वर्षभित्रमा स्थापना हुन्छ, त्यसैले विनाश पनि अवश्य हुन्छ। धेरै आउँछन्, यो सम्पत्ति आदि थोरै समयको लागि हो। तिम्रो जुन धन सम्पत्ति छ नि, यो के हो? तिम्रो थोरै समयको लागि हो। यो सम्पत्तिलाई तिमीले कुनै सम्पत्ति कहाँ भन्छौ र? तिमीले जानेका छौ, यो त थोरै दिनको लागि हो। यी भवन आदि रहनको लागि बनाइएको हो, किनकि मधुबनमा धेरै बच्चाहरू आउँछन् रिफ्रेस हुनको लागि। हेड अफिस मधुबन हो। आज तिमीले के गर्छौ, भोलि के गर्छौ? कतिले भने विनाश हुन्छ भन्छन्, ओम शान्तिले झन् ठुलो ठुलो घर बनाइरहेका होइन। किनकि बाबाको घर त बेहदको बच्चाहरू आउने शरण लिने ठाउँ हो नि। मधुबन पनि अब कति जान्छन् हेर्नुहोस् त, अझ त्यत्रो भवन बनाएर नहटेर बाहिर पाल टाँगेर बस्नुपर्छ। भोलि विनाश भयो भने त यहाँ सबै अज्ञानीहरू पनि यही शरण लिन आउँछन् अनि तिनीहरूलाई राख्ने ठाउँ चाहिएन। हुन त बाबाको घर पनि त विनाश हुन्छ नि, भोलि यो रहने त छैन। तर यो त लास्टमा विनाश हुन्छ अरे के। पवित्र स्थान हो नि त, होइन? सबैलाई शरण दिने, सबैको गति सद्गति दिने ठाउँ यो हो नि, यो त बनाउनु पर्यो। तर विनाश त सबै हुन्छ, विनाश त नहुने होइन। त बाबा भन्नुहुन्छ रिफ्रेस हुनको लागि आउँछन्। हेड अफिस मधुबन हो। आज तिमीले के गर्छौ, भोलि के गर्छौ? यहाँ तपस्या गर्छौ, फेरि दिल्ली वृन्दावन आदिमा गएर राज्य गर्छौ। हाम्रो यादगार कसरी खडा हुन्छ यो राम्रोसँग देख्नुहुन्छ। जति पनि भक्ति मार्गका कथा कहानीहरू मूर्तिहरू छन्, त्यो कसको यादगार हो? हाम्रो यादगार रहेछ। ओम शान्ति।
शान्ति। भन्नुहुन्छ कि सबै तिम्रो यादगार कसरी खडा छ यो राम्रोसँग देखाउनुहोस्। जुन काम हामीले अहिले गरिरहेका छौँ 5000 वर्ष पहिला पनि गरेका थियौँ। पहिला सुरुमा शिव बाबाको मन्दिर बनाउँछन्, बाँकी देलवाडा मन्दिर आदि त पछि बनेका हुन्। बुद्धिले काम लिनु पर्ने हुन्छ। देलवाडा मन्दिरको पनि हिसाब निकाल्यो भने निस्किन सक्छ। पुरा हाम्रो यादगार हो। तिमीले जानेका छौ यो स्थापनाको यादगार हो हैन। देलवाडा मन्दिरमा देखाएको छ नि। पुरा आज त सबैले ध्यान गर्छन् आँखा बन्द गरेर, तर त्यहाँ के गरेको छ? ध्यान आँखा खोलेर गरेका छन्। किनकि अज्ञान कालमा भक्ति मार्गमा भगवानको परिचय हुँदैन। आँखा खोल्यो भने बुद्धि कहाँ जाने, फेरि अन्यत्र जान्छ भनेर आँखा बन्द गरे। अहिले त हामीले भगवानको शिव बाबाको परिचय पाएका छौँ त आँखा बन्द गर्न आवश्यकता छैन। परिचित व्यक्तिको याद गर्नको लागि हामीले आँखा बन्द गरेर त याद गर्दैनौँ, आँखा खोलेरै याद गर्छौँ। त्यस्तै बाबालाई हामीले चिन्यौँ त आँखा खोलेर याद गरेको यादगार। देलवाडा 108 मूर्तिहरू छ नि त्यहाँ हैन, आँखा खोलेर तपस्या गरेका छन्। त्यहाँ फेरि कोही घोडे सवार देखाएछ, कोही पैदल हिँड्ने देखाएछ, कोही चाहिँ हात्तीमाथि सवार गरेको देखाएछ। त्यो भनेको महारथी रहेछ। त्यो पुरुषार्थ गर्दा गर्दा बाबुको बच्चा कोही हात्तीमा सवार गर्ने महारथीको यादगार हो, त कोही फेरि घोडे सवार बेसका आत्माहरू, कोही फेरि साधारण पैदल हिँड्नेवाला। त्यो सबै हाम्रो यादगार देखाएछ। तल तपस्या गरेछन् के को लागि? स्वर्गमा जानको लागि। तर स्वर्ग कहाँ देखाएको छ? त्यहाँ छतमा देखाएको छ, तर स्वर्ग त माथि रहेछ। कहाँ रहेछ? तल। त धेरै जसो यादगारहरू। त्यहाँ फेरि गिरेको पनि देखाएको छ। देवी देवताको फेरि एउटा पतितपना, द्वापरबाट हामी देह अभिमानमा आएर जो वाम मार्गमा गयौँ, गिर्यौँ, त्यो गिरेको पनि माथि तपाईँले देख्नु भएको छैन। देवी देवताको नाङ्गो चित्रहरू, अश्लील चित्रहरू त्यो देखाएको छ। हाम्रो गिर्ती कलालाई पनि फेरि कसरी हामी गिर्छौँ भन्ने कुरा पनि फेरि त्यहाँ देखाइरहेको छ। त्यसकारणले बाबा भन्छ त्यो देलवाडा मन्दिर पुरै तिम्रो यादगार छ, पुरा हाम्रो यादगार हो। तिमीले जानेका छौ यो स्थापनाको यादगार हो। तिमी प्यारा बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। देवी देवताको त्यो चैतन्य सत्युको यादगार होइन कि अहिले स्थापनाको यो ब्राह्मण जीवनको त्यो यादगार हो। यी सबै सेवा बढाउने युक्तिहरू निकाल्नु छ। राम गयो रावण गयो, गयो बहु परिवार भन्छन्। राम गयो, शिव बाबा जानुभयो भने, शिव बाबा राम जानुभयो भने, आफ्नो कर्तव्य पूरा गरेर बाबा जानुभयो भने हैन। बाबा त अहिले त आफ्नो कर्तव्य पूरा हुँदैछ नि बाबाको कार्य सिद्धिसकेको छैन। अब त थोरै समय छ, बाबाको कार्य अब सिद्धिन लागिसक्यो हैन। त बाबाले अब ज्ञान सुनाएर हैन एउटा पिताको पालना पनि साकारमा दिनुभयो, माता पिताको पालना, टिचरको पालना नै दिनुभयो। अहिले त सद्गुरुको पालना छ बाबा। अब यो सद्गुरुको पालना पनि धेरै छैन, थोरै छ। अब बाबाले आफ्नो कर्तव्य पूरा गरेर जानुहुन्छ शिव बाबा रामले। त राम गयो, रावण गयो, गयो बहु परिवार, सारा परिवार। जम्मै कहाँ जानेवाला छ? अब कहाँ जानेवाला छ। होलसेल मृत्युको सिजन आएको छ। रावणले हेर कति ठुलो परिवार छ, रावणको हेर कति ठुलो परिवार छ, रामको कति सानो परिवार छ। शिव बाबा धामको होइन कति सानो परिवार छ। गायन यही छ, तर कसैले बुझ्न सक्दैन। मुखले त भन्छन् तर त्यसको अर्थ बिचारा थाहा छैन। बाबा बसेर सम्झाउनुहुन्छ, तैपनि निश्चय बस्दैन। शरीर निर्वाहार्थ पनि कर्म अवश्य तिमीले गर्नुपर्छ। हो जो सेवाधारी बच्चाहरू छन् पाण्डव, उनीहरूले त सरकारद्वारा पालना लिन सक्छन्। हामीले पनि उनको पालना गर्नुपर्छ। अवस्था बच्चाहरूको यस्तो हुनुपर्छ, बाबाको यादमा यो दुनियाँको सबै थोक भुल्नु छ। हाम्रो अवस्था कस्तो हुनुपर्छ? बाबाको यादमा यो पुरानो दुनियाँको सबै कुरा के गर्नु छ? भुल्नु छ। यादको यात्रामा जो पक्का मस्त रहन्छन् उसको अवस्था पनि धेरै मजबुत हुन्छ। जसले धेरै बाबालाई यादको मस्तीमा मस्त छ नि, उसलाई कुनै पनि परिस्थितिले उसको मनलाई हल्लाउन सक्दैन। ऊ के हुन्छ? मजबुत हुन्छ। मानव शिव बाबाको यादमा रहेर तिमीले शरीर छोड्छौ,
सन्यासीहरूले ब्रह्मको यादमा शरीर छोड्छन्, घरलाई याद गरेर शरीर छोड्छन्, तर पनि वायुमण्डलमा कति सन्नाटा हुन्छ। ब्रह्म महतत्व जो परम धाम आत्मा र परमात्मा रहने स्थान हो, त्यसलाई याद गरेर शरीर छोड्छन्। सन्यासीले पछि त्यो ब्रह्म महतत्वलाई याद गरेर शरीर छोडेर त्यहाँ कति शान्तिको भाइब्रेसन फैलिएको हुन्छ भने हामीले आत्माले त्यो पिता परमात्मालाई याद गरेर शरीर छोडेर त्यहाँ कति शक्तिको भाइब्रेसन फैलेला हैन। त्यसैले बाबा भन्नुहुन्छ शरीर छुट्ने बेलामा कसको याद आओस्? बाबाको। यो अभ्यास गर्नु पर्यो हैन। बाबा भन्नुहुन्छ अन्त्यमा शरीर खुसीले छोड्नु पर्छ, हर्षित मुख भएर। शरीर त छोड्नु नै छ नि, एक दिन छ कि छैन? यो शरीरबाट त हामी एक दिन त जानु छ, तर भरोसा छैन कुन दिन गइन्छ भन्ने थाहा छैन, ग्यारेन्टी छैन हैन। त्यसैले भोलि गरौँला पछि गरौँला भन्ने समय छ र? त्यही भएर गरिहाल्ने के, गरिहाल्यो भने अभ्यास गर्ने, जाने बेलामा खुसीले हर्षित मुख भएर हेर्नुहोस्। त्यो मृत्यु जस्तो परिस्थिति अरू केही हो र? जाने बेला के गर्नु पर्यो? खुसीसँग हर्षित मुख भएर जाने। दुखी भएर रोएर बाबा जाँदिन, कहाँ अहिले त कहाँ जान्छ, मलाई यो गर्नु छ ऊ गर्नु छ, पुरा तयारी भएर बस्नु छ हैन त। जुन बेला आउँछ मृत्यु रूपी त्यस्तो बेला खुसी भएर जाने त्यो अवस्था हामीले बनाउँछ। फेरि नाति नातिनातिर बुद्धि गयो भने, फेरि बालबच्चातिर बुद्धि गयो भने के होला कति हेर्नुहोस् त, पान्छ फेरि त्यसले यता तान्छ आफूलाई जानु छ। कहीँ जाँदाखेरि हेर्नुहोस् नाति नातिनाले पछायो भने के हुन्छ? डिस्टर्ब हुन्छ नि। त्यस्तै घर जाने बेला पनि फेरि बुद्धिले तान्यो भने के हुन्छ हेर्नुहोस् त, कति गाह्रो होला। त्यही भएर अहिलेबाट के गर्नु छ? भुल्नु छ। म कहाँ गइरहेको छु यस्तो अवस्था भएपछि विजय मालामा उनिन लागेको छ। अब म कहाँ जाँदैछु भन्ने यो स्मृति भयो भने नै तिमी विजय मालामा उनिन लायक बन्छौ। तिमीसँग शान्तिको करेन्ट छ, शान्तिको करेन्ट। कोही पनि आउँछन् भन्छन् यहाँ त धेरै शान्ति छ हैन। कोही आयो भने आएर बस्यो भने जानै मन खोज्दैन कि कति शान्ति कति आनन्द हो, किनकि यहाँ त्यो भाइब्रेसन हामीले फैलाइरहेका छौँ शान्तिको। बाबा भन्नुहुन्छ यो हो वास्तविक शान्ति। आत्मा शरीरबाट अलग हुन्छ, तिमीले जानेका छौ। हामी आत्मा शान्त स्वरूप छौँ, हामी आफ्नो स्वधर्ममा बस्छौँ। कर्म बिना त कोही मनुष्य रहन सक्दैन। उनीहरूले हठयोगबाट के गर्दैनन् र तिमीले अहिले बुझ्छौ हाम्रो स्वधर्म नै हो शान्ति। यहाँ हामी आएका छौँ पाठ खेल्न, अब फर्केर घर जानु छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि घरलाई याद गर। बाबालाई याद गर्नाले वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मलाई पनि घरमा याद गर। बाबालाई कहाँ याद गर? घरमा परम धाममा याद गर बाबालाई। यहाँ त म अस्थायी रूपमा आउँछु, यहाँ त बाबा अस्थायी रूपमा आउनुहुन्छ। तिम्रो बुद्धि शान्ति धाममा टिक्नु पर्छ। बाबाको यादमा घरको पनि वर्षा लिनु छ नि। त्यो हो आत्माहरूको घर, यो हो जीव आत्माहरूको घर। जीव भनेको शरीर र आत्माको यो संयुक्त छ नि, यो आत्मा र शरीर यसको घर हो यो त। तर आत्माको घर त परम धाम हो। आफ्नो घरलाई पनि नभुल, बाबालाई पनि नभुल। बाबालाई याद गर्नाले नै पवित्र बनेर घर गइन्छ। ज्ञान धारणा गर्नाले फेरि राजै गर्न आउँछौ नयाँ दुनियाँमा। जति हुन सक्छ अरूलाई मार्ग बताउँदै जाऊ, जति सक्छौ नि अरूलाई बाटो देखाउँदै जाऊ हैन। सधैँ बाबालाई हेर। तिमीले जानेका छौ बाबाले के गर्नुभयो? सबै थोक माताहरूलाई दिनुभयो कि हैन? सबै थोक बाबाले के गर्नु? आफ्नो नाममा नराखेर माताजीहरूको कमिटी बनाएर उहाँको नाममा राख्नुभयो। उनीले निर्देशन दिए सबै थोक माताहरूको सेवामा लगाऊ। एउटालाई देखेर अर्काले अनुसरण गरे स्वाहा भए, तर फेरि टिक्न पनि सक्नु पर्यो नि। आज मनले स्वाहा गर्यो, भोलि फेरि
यति गरेँ यति लगाएँ खै मेरो वास्ता नै छैन मलाई केही पनि गरेन अनि फेरि सङ्कल्प कहिले आत्माले फेरि फिर्ता नै लिन्छन् हेर्नुहोस् होइन कसैले सङ्कल्पले फिर्ता लिन्छन् कसैले स्तरहरू पनि फिर्ता लिन्छन्। ड्रामा अनुसार भट्टी पनि बन्नु थियो पाकिस्तान हिन्दुस्तान भयो तिम्रो भट्टी पहिला सुरु भयो नै पाकिस्तानमा तिमीले नदीलाई पार गर्यौ शास्त्रमा त के कुरा लेखिदिएका छन्। सिन्धा हैदराबादमा बाबा आउनुभयो होइन त फेरि त्यहाँ फेरि लडाई भयो युद्ध भयो दोस्रो विश्वयुद्ध फेरि दादी बाबा मम्माहरू के गर्नुभयो त्यो सागर पार गरेर देखाउँ फोटो देखिन्छ नि होइन बोकेर कहाँ आउनुहुन्छ पार गरेर फेरि मधुबनमा आउनुभयो त्यसलाई फेरि शास्त्रमा फेरि अर्कै कुरा लेखिदिएका छन्। यथार्थमा त अहिले तिमीले सुन्छौ नि फेरि कल्पपछि तिमीले नै सुन्छौ अहिले बाबा भन्नुहुन्छ नराम्रो नसुन धन्दा आदि गर तर नराम्रो नसुन। धन्दा आदि गर नराम्रो कसैले सुनायो भने पनि सुना अनसुना गर के होइन नराम्रो नसुन नराम्रो नबोल होइन नराम्रो कसैलाई नराम्रो दृष्टिले नहेर बाबाले यही भन्नुहुन्छ। बाबा भन्नुहुन्छ प्रत्येक कुरामा श्रीमत ल्याऊ बाबा यो हालतमा मैले के गरौँ बाबाले सबै बताइदिनुहुन्छ। कुनै पनि कुरा सोध्नु छ भने तिमी बाबाको पासमा आऊ। पहिला साकारमा सोध्थ्यौ भने अहिले अव्यक्त रूपमा पनि टचिङ हुन्छ यदि दिलले बाबालाई याद गरेछ बाबा के गरौँ दिलले परम धाममा बुझ्दै बाबाले टचिङ दिनुहुन्छ क्या यो गर भनेर होइन त तिमी डराउ यदि चाहिँ त्यो टचिङ गर्न आउँदैन भने कसलाई सोध्ने निमित्तलाई सोध्ने होइन कोही फेरि मायाको टचिङ पनि हुन सक्छ फेरि होइन त्यस कारण हामीले निमित्तलाई पनि सोध्नुपर्छ। कदम कदममा सोध्नुपर्छ श्रीमदमा चन्नाले कदम कदममा पदम छ तिम्रो सेकेन्ड बाई सेकेन्ड जुन बीत छ त्यसमा पदमको कमाइ छ। बाबालाई याद गरेर बाबाको श्रीमत अनुसार जो सेकेन्ड सेकेन्ड बित्छन् त्यसमा के छ कदमको कमाइ छ। त्यसैले कति कमाइ भइरहेको छ दिनमा कति कमाइ हुन्छ हेर्नुहोस् न बाबाको यादमा सेकेन्ड सेकेन्ड बाबाको श्रीमतमा सेकेन्ड सेकेन्ड बितेको छ भने एक सेकेन्डको पदम गुणा त कति पदम जम्मा भयो यस्तो पदम जम्मा गर्ने दुनियाँमा कोही छ त। अच्छा मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। थ्याङ्क यू बाबा शुक्रिया बाबा। अच्छा धारणाको लागि मुख्य सार छ पहिला पोइन्ट विजय मालामा आउनको लागि के गर्ने भन्नु थियो बाबाले आई भर्खरै यो लास्टतिर भनेको विजय मालामा आउनको लागि के गर्ने भन्नु थियो बाबाले यता पस्यो यताबाट गयो है। विजय मालामा आउनको लागि यस शरीरबाट अलग हुने पुरा पुरुषार्थ गर्नु छ। यस शरीरबाट अलग हुने पुरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोड्दै जानु छ। देह अभिमानलाई छोड्दै जानु छ। यो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। यो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। फेरि सुन्नुहोस् विजय मालामा आउनको लागि यस शरीरबाट अलग हुने पुरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोड्दै जानु छ। यो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। दोस्रो पोइन्ट धेरै धनको लालचमा
धेरै धनको लालचमा जानु छैन। आज मान्छेलाई फुर्सद नहुने नै त्यही धन कमाउन मस्ती भएर त हो नि, होइन? कति पुगेकै छैन, फेरि अझ जम्मा गर्न पाइन्छ, अझ यो होस्। बाबाको याद सिवाय अरू कुनै चिन्तन नरहोस् नभन, होइन? बाबा भन्नुभयो धन नकमाऊ पनि भन्नुहुन्न बाबाले, शरीर निर्वार्थ कर्म गर, धन पनि कमाऊ तर अतिमा नजाऊ के। छोरा नाति पलातीलाई भनेर जम्मा नगर, छोरा नातिले खाने समय छैन। र बाबाको याद सिवाय अरू कुनै चिन्ता नगर। कोही चिन्ता गरेर हाम्रो कुनै कार्य सफल भएको छ र? चिन्ता गर्यो भने त झन् हुने काम पनि झन् बिग्रिन्छ। र बाबाको याद गर्ने चिन्ता गर, बाबालाई याद गर्यो भने हर कुराहरू सबै राम्रो हुँदै जान्छ। त बाबाले फेरि अर्को भन्नुभयो, कहिले बिरामी आउँछ, तिमीलाई शरीरमा बिरामी हुन्छौ, केही घाटा पर्न सक्छ व्यापारमा, होइन? कुनै विघ्न आउन सक्छ। यो बाबाले नि के गरेर ज्ञान सिद्ध गरेर मलाई के भयो र यस्तो परिस्थिति आउने, यस्तो हुने, यो संकल्प गर्यो भने बाबासँग रुष्ट भयो भने घाटाको लागि हुन्छ। यो त तिम्रो आफ्नो कर्म भोग हो, कर्म भोग चुक्ता गरिरहेछौ, तिम्रो पूर्व जन्मको कर्मको फल भोगिरहेका छौ। त बाबालाई झन् याद गर्यो भने पो झन् चुक्ता हुन्छ, झन् बाबासँग रिसायो भने झन् के होला, झन् घाटा भयो नि। त्यसैले कहिल्यै पनि नरिसाऊ, रुष्ट नबन भनेर। वरदान, परिवर्तन शक्तिद्वारा, परिवर्तन शक्तिद्वारा सबैको धन्यवादको पात्र बन्ने, सबैको धन्यवादको पात्र बन्ने विघ्नजित भव, विघ्नजित भव। परिवर्तन शक्तिद्वारा सबैको धन्यवादको पात्र बन्ने विघ्नजित भवको बाबाले वरदान दिनुभयो। विस्तार छ, यदि तिम्रो कसैले अपकार गर्छ भने, यदि तिम्रो कसैले अपकार गर्छ भने तिमीले के गर्नुपर्छ? हामीले कसैले हाम्रो अपकार गर्छ भने के गर्ने उसलाई? तिमीले एक सेकेन्डमा, तिमीले एक सेकेन्डमा अपकारलाई उपकारमा परिवर्तन गरिदेऊ। तिमीले एक सेकेन्डमा अपकारलाई उपकारमा परिवर्तन गरिदेऊ। कुनै आफ्नो संस्कार स्वभावको, कुनै आफ्नो संस्कार स्वभावको रूपमा परीक्षा बनेर सामुन्ने आयो भने, परीक्षा बनेर सामुन्ने आयो भने तिमीले एकको स्मृतिद्वारा, तिमीले त्यस्तो आत्मा प्रति पनि, त्यस्तो आत्मा प्रति पनि रहम दिलको श्रेष्ठ संस्कार स्वभाव धारण गर, स्वभाव धारण गर। कुनै देहधारी दृष्टिद्वारा, कुनै देहधारी दृष्टिद्वारा सामुन्ने आयो भने, कुनै देहधारी दृष्टिद्वारा सामुन्ने आयो भने के गर्ने? के गर्ने होला? कोहीले हामीले दैहिक दृष्टिले देख्यो भने के गर्ने उसलाई? देहधारी दृष्टिद्वारा सामुन्ने आयो भने उसको दृष्टिलाई के गर्ने? उसको दृष्टिलाई
आत्मिक दृष्टिमा परिवर्तन गरिदेऊ। उसको दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तन गरिदेऊ। उसको दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तन गरिदेऊ। यस्तो परिवर्तन गर्ने युक्ति आयो भने, यस्तो परिवर्तन गर्ने युक्ति आयो भने विघ्न जित बन्छौ। विघ्न जित बन्छौ। फेरि सम्पर्कमा आउने सबै आत्माहरू, फेरि सम्पर्कमा आउने सबै आत्माहरू तिमी प्रति आभारी हुन्छन्। तिमी प्रति आभारी हुन्छन्। फेरि सुन्नुहोस्, बाबाले कति राम्रो वरदान दिनुभएको छ। यदि तिम्रो कसैले अपकार गर्छ भने तिमीले 1 सेकेन्डमा अपकारलाई उपकारमा परिवर्तन गरिदेऊ। कुनै आफ्नो संस्कार स्वभावको रूपमा परीक्षा बनेर सामुन्ने आयो भने तिमीले एकको स्मृतिद्वारा त्यसको आत्माप्रति पनि रहम दिलको श्रेष्ठ संस्कार स्वभाव धारण गरे। आउँछ आउँदैन कोही रिसाएर आउला रे हाम्रो अगाडि, है, यस्तो कोही झोकेर रिसाएर आउला रे, कोहीले गलत काम गरिरहेको छ त्यहाँ, हैन। अब त्यो आँखाले देखिरहेको छ नि, त्यहाँ के गर्नु पर्यो हामीले? यदि दैहिक दृष्टिले हेर्यो त ल हाम्रो रिस उठ्छ नि, ल यस्तो नचाहिने काम गरेर बसेको छ हैन यार, मलाई मसँग आएर यसरी रिसाउने भनेपछि फेरि म पनि मलाई नि रिस उठिहाल्छ फेरि। अनि रावण के हुन्छ त्यहाँ, उस्तै अनि त्यहाँ टक्रा हुन्छ हुँदैन, हैन। आगो भयो भने त्यहाँ के हुन्छ, झन् दन्किन्छ नि, हैन। आगोमा आगो घिउ छ भने झन् बल्छ। तर म के बन्नु पर्यो? पानी बन्नु पर्यो। कोही आगो बनेर आएछ भने म पानी बन्नु पर्यो, शीतल बन्नु पर्यो नि, आफूलाई परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन भने यसलाई परिवर्तन गर्छु भने त्यो कहिल्यै परिवर्तन हुनेवाला, बरु आफू नै परिवर्तन भयो भने ऊ परिवर्तन हुन सक्छ। मतलब उसले अपकार गरेको छ भने उसलाई उपकार गर्ने, उसलाई सहयोग गर्ने, उसलाई रहमदिलको भावनाले राख्ने, ऊ आफ्नो उसको घमण्ड आफै तोडिन्छ, हैन। त्यसैले ऊ परिवर्तन हुन सक्छ भन्नुभयो बाबाले। र कोही पनि हाम्रो अगाडि बाबा भन्नुभयो कि कुनै देहधारी दृष्टिद्वारा सामुन्ने आयो भने उसको दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तन गर्नु। कसैले दैहिक दृष्टिले हामीलाई हेरिरहेको छ भने पनि हामीले उसलाई आत्मिक दृष्टिले हेर्यो भने उसको दैहिक दृष्टि के हुन्छ? परिवर्तन हुन्छ। उस्तै मिल्छन् नि, हैन। हामीले पनि दैहिक दृष्टि गर्यो भने त्यहाँ विकार मिल्यो, हैन। तर हामीले त्यही मम्माको दृष्टि जस्तो सुखी अपराधी व्यक्ति पनि मम्माले दृष्टि दिँदा बित्तिकै परिवर्तन हुन्थ्यो नि। यति शक्तिशाली दृष्टि मम्माले बनाउनु भएको थियो, अवस्था बनाउनु भएको थियो। हामीले पनि बनाउन सक्छ। यसरी बाबाले आफूलाई परिवर्तन गर। यस्तो परिवर्तन गर्ने युक्ति आयो भने विघ्नजित बन्छौ। फेरि सम्पर्कमा आउने सबै आत्माहरू तिमी प्रति आभारी हुन्छन्। स्लोगन: अनुभवहरूको स्वरूप बन्यौ भने, अनुभवहरूको स्वरूप बन्यौ भने अनुहारबाट के हुन्छ? अनुहारबाट भाग्यशालीको झलक देखिन्छ। अनुभवहरूको स्वरूप बन्यौ भने अनुहारबाट भाग्यशालीको झलक देखिन्छ। आजको मुख्य सार थियो, मिठे बच्चे यादको यात्रामा कहिले नथाक। देहाभिमानको तुफानले थकाउँछ, देही अभिमानी बन्यो भने थकाइ दूर हुन्छ। प्रश्न थियो, कुन चाहिँ संस्कारले 21 जन्मको श्रेष्ठ तकदिरलाई बिगारिदिन्छ? उत्तर: यदि कसैमा रुष्ट हुने संस्कार छ, बाबासँग वा पढाइसँग रुष्ट भयो भने 21 जन्मको तकदिर बिग्रन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे देहाभिमान वश कहिल्यै पनि उल्टो नशा चढ्नु हुँदैन। मैले यतिलाई सम्झाएँ, यति मद्दत गरेँ, हेर बाबा कति ठुलो अथोरिटी हुनुहुन्छ, फेरि पनि कति निरङ्कारी हुनुहुन्छ। त्यसैले बाबालाई हेर। ओम शान्ति।
आज सोमबारको भोग हाम्रो गीता दिदीले लगाउँदै हुनुहुन्छ। श्रावण महिनाको सोमबार खाली नराख्ने अनि सबैले हामीले मिलेर यो सोमबारको भोग लगाउनेछौँ। र साथमा हाम्रो खम्बालमा भाइजीको आमाको पनि उहाँलाई पनि हामीले स्मरण गर्नेछौँ, उहाँको पनि सम्झिनेछौँ। आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई राम्रो ठाउँमा उहाँको जन्म होस्, राम्रो परिवारमा जन्म होस् भन्ने कामना राख्नेछौँ। हाम्रो साथमा हाम्रो गीता दिदीले पनि सोमबार आज बाबालाई अर्पण गर्दै हुनुहुन्छ। उहाँको पनि सबै मनले चिताएको कुराहरू पुरा होस्, पुरुषार्थमा अझ तीव्र गति गजाओस्। धेरै आत्माको ज्ञान सुनाउने माध्यम बन्नु भएको छ, अझ त्यो वृद्धि हुँदै जाओस् र सही सफलताको कामना गर्दै हामीले भोग लगाउनेछौँ। ओम शान्ति।
लाओ वतन का नजारा, सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के। तू गली को हार, उड़ जा प्यारे वतन मेरे, अंबर के उस पार हो मेरे, अंबर के उस पार। पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग की तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग की तारनहार। दुख हरता तुम सुख करता हो, गुणों की भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन मेरे, अंबर के उस पार मेरे, अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन मेरे, अंबर के उस पार मेरे, अंबर के उस पार हो मेरे, अंबर के उस पार। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और हम कुछ चाहेंगे, बस और